तराईमा गम्भीर विपत्ति आइपरेको थियो। पहाडीले घर खेत सबै लगेको थियो। सहरबाट सङ्घ संस्थाहरू राहत लिएर आएका थिए र हामी सबै त्यही राहत लिनको लागि लाइनमा बसिरहेका थियौँ। लाइन पनि कति लामो अनि पानी पनि निकै दर्किरहेको थियो। यस्तो विपदमा राहत पाउनु भाग्यको कुरा थियो र लाइनमा बसेर कुर्नु बाहेक केही नै गर्न सक्थेन। राहत वितरण गर्ने मध्ये एकजना अर्धवयसी व्यक्तिले मलाई निकै नियालेर हेरिरहेको थियो। केही समयपछि त्यो व्यक्ति म भएको ठाउँमा आयो र आफ्नो परिचय दियो अनि मेरो र मेरो परिवारको बारेमा सोध्यो। बोल्दै जाने क्रममा मेरो कान नजिकै आएर उसले सहानुभूतिपूर्वक भन्यो, म तिमीलाई अरूलाई भन्दा अलि धेरै राहत मिलाइदिन्छु, यस्तो पानीमा लाइन बस्न पर्दैन, यता आऊ त। मैले पनि लाइन र पानीले दिक्क लागिरहेको बेलामा यति राम्रो सुविधा पाउँदा खुसी भएर हुन्छ भने उसले मलाई टेन्टतिर लिएर गयो, तर उसको मनसाय एकदम गलत रहेछ। त्यो दिन उसले विपद र मेरो बाध्यताको फाइदा उठाए मेरो अस्मिता हिलोमा मिलाइदियो। यो खुसबुको कथा हो। खुसबुले जस्तै नेपालमा सयौँ व्यक्तिहरू यौन शोषण र यौन दुर्व्यवहारको शिकार हुनु परिरहेको छ। यस्ता कार्यकलापबाट महिला, बालबालिका, वृद्ध र अपाङ्गता भएका व्यक्तिहरू सबैभन्दा बढी असुरक्षित छन्। यस अन्तर्गत असहज हुने तरिकाले छुनु, राहत तथा अन्य कुनै सुविधाको बदलामा शारीरिक सम्बन्ध खोज्नु, सामाजिक सञ्जालमा अस्वीकार्य सन्देशहरू पठाउनु जस्ता अनैतिक कार्यहरू पर्दछन्। यस्तो अवस्थामा विभिन्न सरकारी निकायहरू जस्तै पुलिस चौकीमा गएर 100 नम्बरमा फोन गरेर वा स्थानीय निकायमा गएर मौखिक र लिखित रूपमा उजुरी दिन सकिन्छ। त्यसै गरी राष्ट्रिय महिला आयोगले लिङ्गताका आधारमा हिंसा विरुद्ध सञ्चालन गर्दै आएको हेल्पलाइन नम्बर 1145 फोन गरेर, सन्देश पठाएर, इमेल गरेर वा स्वयं गएर पनि उजुरी दर्ता गर्न सकिन्छ। उजुरी गर्ने व्यक्तिको व्यक्तिगत विवरण गोप्य रहनेछ र दोषीलाई कानुन बमोजिम सजाय हुनेछ।